नमस्ते, स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू तथा जानकारीका लागि युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै पुरै भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सांस्कृतिक विविधताको अवधारणा, यसको बहुआयामिकता र विकासमा मूल प्रभावीकरण गर्ने उपाय उल्लेख गर्नुहोस्। सांस्कृतिक विविधताको परिभाषा। सांस्कृतिक विविधताको विश्वव्यापी घोषणा अनुसार समाज वा समाजको सदस्यका रूपमा व्यक्तिमा निहित ज्ञान, विश्वास, कला, नैतिकता, कानुन, प्रथा, परम्परा, क्षमता र व्यवहारको अभ्यासको जटिल एवं समष्टिगत रूप नै संस्कृति हो। विविध र फरक संस्कृतिको उपस्थिति र सअस्तित्व सांस्कृतिक विविधता हो। व्यक्ति र समाजको व्यवहारको गतिशीलता समान आकाङ्क्षा र फरक फरक दृष्टिकोणको व्यवस्थापन गर्ने क्षमतालाई सांस्कृतिक विविधता भनेर युनेस्कोले परिभाषित गरेको पाइन्छ। विविध भाषा, कला, साहित्य, परम्परा, चलचलन, मान्यता, चाडपर्व वा संस्कारको अस्तित्व, स्वीकारोक्ति, मान्यता एवं सम्मानको अवस्था हो सांस्कृतिक विविधता। बहुजातीय, बहुभाषिक एवं लामो ऐतिहासिक पृष्ठभूमि भएको समाजमा संस्कृतिको पनि विविधता रहन्छ। नेपालको संविधानको धारा 3 नेपाल बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र रहेको कुरा उल्लेख गरी संविधानले नै बहुसांस्कृतिक पक्षलाई अवलम्बन गरेको देखिन्छ। बहुआयामिक पक्ष। सांस्कृतिक सन्तुलनका लागि जैविक विविधता भने जस्तै आर्थिक सामाजिक विकासको इकोनोमिक्स्ड सञ्चालन र विकासमा सांस्कृतिक विविधताको महत्त्व रहेको हुन्छ। सांस्कृतिक विविधता व्यक्ति र समाजको भावना, चेतना र व्यवहारसँग सम्बन्धित हुने हुनाले डेमोक्रेटिक गभर्नेन्समा विविधताको व्यवस्थापन अभिन्न अङ्ग बन्न पुगेको छ। बहुआयामिक पक्षसँग सम्बन्धित अवधारणा पनि हो सांस्कृतिक विविधता। यो अवधारणा निम्न अनुसार विविध पक्षसँग सम्बन्धित हुन्छ। सामाजिक मूल्य मान्यतामा रहेको व्यापक विविधीकरण, जीवन पद्धति, सामाजिक प्रतिनिधित्व, मूल्य प्रणाली, आचार संहिता, अन्तरपुस्ता सम्बन्ध, भाषिक विविधता, कलात्मक पक्ष, शासकीय स्वरूप र स्वभाव, सामाजिक बहिष्करण र समावेशीकरणको राजनीतिक मुद्दा, यी विविध पक्षसँगको अन्तरसम्बन्धका कारण सांस्कृतिक विविधता राजनीतिक र विकासको समेत मुद्दाका रूपमा रहेको पाइन्छ। विकासमा सांस्कृतिक विविधताको मूल प्रभावीकरण। व्यक्ति र समाजको पहिचान र आकाङ्क्षासँग प्रत्यक्ष सम्बन्ध हुने हुनाले सांस्कृतिक विविधता आर्थिक सामाजिक विकासको साध्य र साधन दुवै हुन सक्छ। समाजको शक्ति वा क्षमता भन्नु नै विविधता वा सांस्कृतिक स्वभाव र क्षमतामा निर्भर हुने र सो क्षमताको आर्थिक सामाजिक विकासमा प्रभाव पार्ने हुनाले समाजको सांस्कृतिक पक्षको विकासमा मूल प्रभावीकरण जरुरी हुन्छ। सांस्कृतिक विविधता र यसको सामुदायिक शक्ति विकासका देहाय बमोजिमका आधारभूत उद्देश्यसँग एकाकार हुने गर्दछ। सामुदायिक विकासमा व्यक्तिको क्षमता र सम्भावनाको सम्मान व्यक्ति नै विकासको मुख्य विषय। भौतिक र भावनात्मक आवश्यकता परिपूर्ति, मानव अधिकार एवं समानता र अभिभेदको सिद्धान्तको सम्मान, पूर्ण सहभागिताको अवसर, व्यक्तिगत र सामूहिक स्वाभिमानको मात्रा। उल्लेखित आधारभूत तत्त्वहरू विकास र संस्कृति दुवैका साझा मान्यता हुन्। यसर्थ विकासको योजना तथा कार्यक्रम तर्जुमा गर्दा सांस्कृतिक विविधताको लेन्सले हेरिनुपर्छ। सांस्कृतिक विविधताको सम्मान गर्दै सांस्कृतिक पक्षलाई विकासमा मूल प्रभावीकरण गर्न र सही बमोजिम विकास योजना र कार्यक्रम तय गर्दा निम्न बमोजिम विषय सुनिश्चित गर्नुपर्दछ। सामाजिक, आर्थिक, राजनीतिक र कानुनी पृष्ठभूमिको अध्ययन र बुझाइ, सर्वव्यापी पहुँच र समावेशीकरणको सुनिश्चितता, व्यापक जनसहभागिता, मातृभाषामा विशेष जोड दिँदै भाषिक विविधताको संरक्षण, सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षण, सांस्कृतिक उद्योग, वस्तु र सेवाको प्रवर्धन, अन्तर संस्कृति संवाद र सांस्कृतिक बहुलवादको प्रवर्धन, आधुनिक विज्ञान र परम्परागत विज्ञान बीच अन्तरक्रिया, सहयोग र समन्वय। दिगो विकासको अवधारणा कार्यान्वयन गर्ने क्रममा पनि सांस्कृतिक विविधताका पक्षको उचित सम्बोधन गरिनुपर्दछ। विकासको व्यापक परिभाषाभित्र नपर्ने कुनै तत्त्व नै छैन होला। त्यसमा पनि सांस्कृतिक पक्ष जसले व्यक्ति र समाजमा गहिरो र छुट्याउनै नसकिने गरी जरा गाडेको हुन्छ, त्यो पक्षलाई विकासको समग्र प्रक्रियामा
समाहित नगरी अपेक्षित गुणस्तरको समृद्धि हासिल गर्न सकिँदैन। विकास योजना तर्जुमा र कार्यान्वयनमा माथि उल्लेखित पक्षको उचित सम्बोधन गरी सांस्कृतिक पक्षको मूल प्रभावीकरण गर्न सकिन्छ। यसबाट मात्र विकासको मूल्य नै संस्कृति हो र संस्कृति नै विकासको साधन पनि हो भन्ने यथार्थ व्यवहारमा उतार्न सम्भव हुन्छ। धन्यवाद भिडियो हेर्नुभएकोमा। थप उपयोगी भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।